नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। आजको भिडियोमा विशेष चर्चा गर्नेछु नेपाल प्रिमियर लिग एनपिएलमा एक टिममा चाहिँ 16 नेपाली खेलाडीहरूले चाहिँ अक्सनबाट स्थान बनाउन सक्नेछन्, यसबारेमा भिडियोमा अपडेट रहनेछ। र विदेशी खेलाडीहरूको किन अक्सन हुँदैन त भनेर धेरैजनाले जिज्ञासा राखिरहनु भएको छ। नेपाली खेलाडीहरूको मात्रै अक्सन हुने भन्ने खबर रहेको छ, र एक टिमले कतिजना खेलाडीसम्म भित्राउन सक्छन् त नेपाली खेलाडीहरू भनेर चाहिँ प्रश्न गरिरहनु भएको छ। यसको बारेमा पनि अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। नेपाल प्रिमियर लिग एनपिएल हुने भनिसकेपछि नेपाली फ्यान्सहरूमा छुट्टै खालको एक्साइटेड अहिले बढिरहेको छ, नेपाली खेलाडीहरूमा पनि त्यो एक्साइटेड भइरहेको छ। सन्दीप लामिछानेले हिजो मात्रै पनि आफ्नो स्ट्याटसमा लेख्दै पोस्ट गरेका थिए कि नेपाल प्रिमियर लिगलाई लिएर धेरैभन्दा धेरै एक्साइटेड उनी रहेका छन्, र त्यस्तै गरेर आउँदो खेलहरूको लागि लिग दुईका म्याचहरूको लागि पनि उनी धेरै एक्साइटेड छन् भने अन्य थुप्रै त्यस्ता खेलाडीहरू छन् जुन नेपाल प्रिमियर लिग हुन लागेसँगै यति धेरै खुसी छन् र यति धेरै एक्साइटेड पनि छन्। धेरैजना युवा खेलाडीहरू पनि रहेका छन् होइन। अब अक्सन हुन लागिरहेको छ, अक्सनमा चाहिँ नेपाली खेलाडीहरूलाई मात्र समावेश गरिने भनिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले फ्रेन्चाइज टोलीहरूको खरिद बिक्री पनि गरिसकेको छ। अब यसले गर्दाखेरि थप खालको एक्साइटेड हुनु छुट्टै कुरा पनि रहेको छ। पोखरा सबैभन्दा महँगो फ्रेन्चाइज टोली बनेको छ। अब धेरैजना समर्थकहरू अब बाँटिएका छन्, अब कुन समर्थकहरू कुन फ्रेन्चाइज टोलीको समर्थक बढिरहेका छन् भन्ने कुराहरू पनि रहन्छ। अब पोखरा भयो, चितवन भयो, काठमाडौँ भयो, विराटनगर, जनकपुर र त्यस्तै गरी सुदूरपश्चिम कर्णाली, कुन फ्रेन्चाइज टोलीको फ्यान्सहरू चाहिँ धेरै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नु होला। अझै नामाकरण हुन बाँकी रहिरहेको छ, लोगो सार्वजनिक भएका छैनन्, जर्सीदेखि लिएर हरेक कुराहरू रहेको छ फ्रेन्चाइज टोलीले गर्नुपर्ने होइन। त्यसमा पनि हामी कुराकानी गर्नेछौँ केही समय पछाडि। यसको बारेमा चाहिँ अफिसियली अनाउन्समेन्ट हुनेछ टिमहरूको बारेमा चाहिँ। अहिले चाहिँ 8 सहरहरूको नामाकरण चाहिँ भएको छ, र टिम पनि कुन कम्पनीहरूले खरिद गरिसकेको छ भन्ने कुराहरू पनि तपाईँले थाहा पाइसक्नु भएको छ। अब यसमा चाहिँ अब अक्सन हुनेछ नेपाली खेलाडीहरूको मात्रै, नेपाली खेलाडीहरूको मात्रै अक्सन किन पनि हुनेछ भन्दाखेरि विदेशी खेलाडीहरूलाई आफ्नो इच्छा अनुसार अब जुन कुनै खेलाडीहरूमा इन्ट्रेस्ट रहन्छ त्यो खेलाडीहरूलाई चाहिँ आपसी समझदारीमा भित्राउनेछ फ्रेन्चाइज टोलीहरूले भने। नेपाली खेलाडीहरूमा चाहिँ ठुलो खालको प्रतिस्पर्धा छ, त्यो भएको कारणले गर्दा नेपाली खेलाडीहरूको मात्रै अहिले अक्सन हुनेछ। नेपाली खेलाडीहरूमा चाहिँ अब अक्सनमा एक टिममा चाहिँ 16 नेपाली खेलाडीहरू अटाउन सक्नेछन्। अब विदेशी खेलाडीहरू कति राख्नेछन् भन्ने कुरा चाहिँ थाहा भएको छैन। मलाई जहाँसम्म लाग्छ 8 खेलाडीहरू हुन सक्नेछन् अथवा 6 हुन सक्नेछन् विदेशी खेलाडीको कोटामा चाहिँ 8 खेलाडीहरू समावेश हुन सक्नेछन्। नेपाली खेलाडीहरूको हदमा भन्नुपर्दा चाहिँ 16 खेलाडीहरू एक टिमले राख्न पाउनेछ। 16 खेलाडीहरू एक टिमले राख्न पाउने भइसकेपछि 8 टिममा 16 खेलाडीहरू जाँदाखेरि नेपाली खेलाडीहरूको त धेरै सम्भावना रहेको छ, धेरै आफ्नो प्रतिभा प्रस्फुटन गर्ने एउटा चान्सेस देखिएको छ होइन। अब लगभग 8 टिमले 16 खेलाडीहरू खरिद गरे भने 128 नेपाली खेलाडीहरू त्यहाँ सोल आउट हुनेछन् अथवा कुनै न कुनै टिममा अनुबन्ध हुन सक्नेछन्। ती ट्यालेन्टेड खेलाडीहरू, युवा खेलाडीहरू, इमर्जिङ प्लेयरहरू अनक्याप्ड रहेका छन् र उत्कृष्ट प्रदर्शन घरेलु लिगहरूमा प्रदर्शन राम्रो गरेका छन् भने उनीहरू पनि सोल हुन सक्नेछन्। यहाँनिर 128 खेलाडीको सूची अब तपाईँ पर्न सक्नुपर्ने भयो खेलाडीहरू चाहिँ। त्यही कारणले पनि सबैजना खेलाडीहरू एक्साइटेड छन् भन्दा फरक नपर्ला। अब नेपाली खेलाडीहरूको मात्रै अक्सन हुने भइसकेपछि अक्सन पनि कहिले हुन्छ भनेर चाहिँ सोधिरहनु भएको छ धेरैजनाले। अक्सन पनि अब छिटै नै गर्दैछ नेपाल क्रिकेट सङ्घ क्यानले, यसको बारेमा अफिसियली अनाउन्समेन्ट भने गरेको छैन तर सेप्टेम्बर लास्टसम्म गर्ने डिसिजन गरेको छ नेपाल क्रिकेट सङ्घ क्यानले। सेप्टेम्बरको यो डेटमा हुनेछ, यो दिनमा हुनेछ भनेर चाहिँ अहिलेसम्म अफिसियली अनाउन्समेन्ट चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले गरेको छैन। सेप्टेम्बरमा हुनेछ, सेप्टेम्बर लास्टमा सायद हुन सक्नेछ यो अक्सन। योमा चाहिँ एकदमै रमाइलो हुन सक्नेछ, एकदमै इन्ट्रेस्टिङ पनि हुनेछ किनकि नेपाली खेलाडीहरूको मात्रै अक्सन भएको कारणले गर्दाखेरि कुन खेलाडी महँगो साबित होलान् होइन, कुन खेलाडीले सबैभन्दा महँगो रकम हात पार्न सक्लान् नेपाल प्रिमियर लिगमा भन्ने जस्ता धेरै इन्ट्रेस्टिङका कुराहरू पनि हुन सक्नेछन्। त्यही कारणले गर्दाखेरि पनि यो एकदमै सबैजनाको इन्ट्रेस्टिङ बनेको छ र चासोको विषय पनि बनिरहेको छ दर्शकवृन्द। र नेपाली खेलाडीहरूमा चाहिँ सबैभन्दा महँगो साबित हुन सक्ने 2-3 खेलाडीहरू चाहिँ रहेका छन्। धेरै युट्युबबाट पनि यो कुराहरू आइरहेको छ, धेरै मिडियाहरूबाट यो कुराहरू बाहिर आइरहेको छ। सबैले आफ्नो महँगो साबित हुन सक्ने प्लेयरहरू भनेर चाहिँ सूची बनाइएको छ। मलाई जहाँसम्म लाग्छ सन्दीप लामिछाने, दिपेन्द्र सिंहेरी, रोहित कुमार पौडेल, सोमपाल कामी र कुशल मल्ल जस्ता खेलाडीहरू महँगो साबित हुन सक्छन्। यद्यपि कुशल भुटेल र गुलशन झा पनि रहेका छन् भने करण केसी पनि महँगो साबित हुन सक्ने लिस्टमा उनीहरू पर्न सक्नेछन् दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ कुन खेलाडीहरू सबैभन्दा महँगो साबित होला त, यसको बारेमा तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। र सबैभन्दा महँगो फ्रेन्चाइज टोली पोखरा रहेको छ र
पोखराले कुन कुन खेलाडीहरूलाई समावेश गर्न सक्ला र अन्य कुनै टिमहरूले कुन कुन टिममा कुन कुन खेलाडीहरू हुन सक्लान् त्यो चाहिँ अक्सनबाट नै थाहा हुनेछ। तपाईँको विचारमा चाहिँ कुन कुन खेलाडीहरू कुन कुन टिममा हुन सक्लान् यस बारेमा पनि आफ्नो अनुमान चाहिँ लेख्न नबिर्सिनु होला र कुन खेलाडी महँगो साबित होला त्यो बारेमा पनि लेखिदिनु होला। र यही सेप्टेम्बर अन्त्यमा चाहिँ अक्सन हुनेछ नेपाली खेलाडीहरूको। सबैजना नेपाली खेलाडीहरूलाई शुभकामना जो ट्यालेन्टेड प्लेयरहरू रहेका छन् नेपाल प्रिमियर लिगमा। अब धुम मचाउनु पर्छ र आफ्नो ट्यालेन्टेड आफ्नो कला कौशल त्यहाँनिर देखाउनु पर्छ। यो एउटा प्लेटफर्म बनेर आएको छ, नेपाल क्रिकेट सङ्घलाई सेल्युट छ हाम्रो तर्फबाट र यो सफल रहोस् शुभकामना पनि छ हाम्रो तर्फबाट पनि र तपाईँहरूले पनि शुभकामना दिनुहोला। नेपाल क्रिकेट सङ्घ क्यानले गरेको यो कार्यको लागि तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।